गेजिङ सरकारी महाविद्यालयका विद्यार्थीहरू विभिन्न माग लिएर अहिले राज्यको शिक्षा विभागको मुख्य कार्यालय धर्नामा बसेका छन् र लगभग 35 जना विद्यार्थीहरू आज धर्नामा सहभागी बनेका छन् र उहाँहरूको धर्नाको मेन कारण के रहेछ यस सम्बन्धमा कुराकानी गर्न विद्यार्थीका प्रतिनिधिहरू हुनुहुन्छ र तपाईँहरू आज धर्नामा आउनु भएको छ है। हिजोदेखि नै तपाईँहरूको विरोध प्रदर्शन भइरहेछ र तपाईँले धर्ना गर्नुको मुख्य कारण चाहिँ के हो? फर्स्ट अफ अल द सिक्किम रिभ्युजलाई हामी सम्पूर्ण गेजिङ कलेजको विद्यार्थीहरूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर हामी हिजो नै 35 जना जस्तो विद्यार्थीहरू एसएनटी बसमा हामी अफिस आएको थियौँ, हेड अफिस एडुकेसन डिपार्टमेन्ट आएको थियौँ र हिजो आएर हामीले एडुकेसन डिपार्टमेन्टको एसिएसलाई भेट्यौँ र उहाँसँग हाम्रो 1.5 घन्टा जस्तोको वार्ता पनि भयो र हामीले हिजै नै एडुकेसन डिपार्टमेन्टको मिनिस्टरलाई पनि भेटिन्छ भन्ने एउटा ठुलो आशा राखेर आएको थियौँ, आशावादी थियौँ। तर हामी आउनुभन्दा 1 घन्टा अगाडि नै उहाँ अफिसबाट निक्लिसक्नु भएको थियो र जुन चाहिँ हाम्रो जुन धर्ना भन्नुहुँदैछ अहिले खासै यो हामीले धर्ना डिसाइड गरिहालेको छैनौँ। यो चाहिँ हामी एडुकेसन मिनिस्टरलाई हामी वेट मात्रै गरिरहेको छौँ। यहाँ हामी गएर मुनि गएर पनि जुन चाहिँ सोधिरहेको छौँ, सेक्रेटरीमा गएर पनि सोधिरहेको छौँ, उहाँ अहिलेसम्म आउनु भएको छैन र हामी चाहिँ अहिले पिसफुल्ली तपाईँको हामी चार्टहरू नै डिस्प्ले गरेर मात्रै हामी एडुकेसन मिनिस्टरलाई वेट गरिरहेको छौँ। हाम्रो विशेष उहाँलाई वेट गर्नुको मुख्य कारण के छ भन्दाखेरि चाहिँ उहाँसँग एकदम हामी वार्ता चाहन्छौँ। वार्ता चाहिँ के को बेसिसमा वार्ता भन्दाखेरि जस्तो प्रकारले हामीले जुन चाहिँ हामी गेजिङ कलेजको स्टुडेन्टहरू छौँ, हाम्रो गेजिङ कलेजको स्थिति छ, यो स्थिति एकदमै दयनीय छ। गेजिङ कलेज तपाईँको 2010 मा एउटा तपाईँको म्याप बनाइएको थियो, ल्यान्ड एक्वायर गरिएको थियो। 11 देखि तपाईँको गेजिङ कलेज सञ्चालन हुन थालेको र तपाईँको 11 देखि तपाईँको रेन्टेड बिल्डिङमा गेजिङ कलेज तपाईँको 17 सम्म तपाईँको गेजिङ कलेज चलेको। त्यसको बादमा के भयो भन्दाखेरि चाहिँ अब जब रेन्टेड बिल्डिङमा चल्दै थियो एउटा मान्छेले बनाएको घरमा 1000 जना जस्तो विद्यार्थी आँट्नु त कहीँबाट पनि तपाईँको पोसिबल छैन। त्यो नहुँदाखेरि चाहिँ अब स्टुडेन्टहरूबाट पनि धेरै प्रकारको अप्रोच भयो, डेमोक्रेटिक स्टेप्सहरू भयो र त्यसको बादमा चाहिँ डिपार्टमेन्ट र गभर्मेन्ट कम्पेल भएर फाइनल्ली तपाईँको के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ आफ्नो ल्यान्ड थियो, पर्मानेन्ट ल्यान्ड थियो, जुन चाहिँ एक्वायर गरेको थियो अगाडि, त्यो ल्यान्डमा एउटा टेम्पोररी जुन चाहिँ गेजिङ कलेजको क्लासहरू सञ्चालन भइरहेको थियो र त्यो समस्यालाई लिएर जुन चाहिँ 2020 को मार्च महिनामा 16 तारिक जुन चाहिँ त्यतिखेरको स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल थियो, स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको नेतृत्वमा गेजिङ कलेजमा एउटा तपाईँको शान्तिपूर्ण जुलुस भएको थियो। त्यो जुलुस चाहिँ केलाई लिएर जुलुस गरिएको थियो भन्दा चाहिँ कलेजको इन्फ्रास्ट्रक्चर छ, एकदमै इन्फ्रास्ट्रक्चर तपाईँको डेभलप नभएको त्यो कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टले उनीहरूको डेली जुन चाहिँ एकाडेमिक स्टडिज छ त्यो स्टडीमा चाहिँ डेली बेसिक प्रब्लम फेस गरिरहनु परेको कुरालाई चाहिँ हामीले त्यतिखेरको प्रोटेस्टमा हाइलाइट गरेको थियौँ। हामीले एउटा सबैभन्दा पहिला दुःख लाग्दो कुरा के छ भन्दाखेरि आज गेजिङ कलेज सुरु भएको पनि लगभग 10 वर्ष भइसक्यो, 11 देखि लिएर अहिले 21 सम्ममा, तर अहिलेसम्म गेजिङ कलेजको मेन एकाडेमिक बिल्डिङ छैन। लास्ट इयर तपाईँको 1000 भन्दा बेसी स्टुडेन्टको जुन चाहिँ इनरोलमेन्ट थियो, अब यो पालि त कोभिडले गर्दाखेरि स्टुडेन्टको इनरोलमेन्ट धेरै बढेको छ र सँगसँगै गभर्मेन्टले एउटा नयाँ स्टेप्स पनि लिएको छ जुन चाहिँ पिजी कोर्स तपाईँको के भन्छ पोल साइन्सको पिजी कोर्स पनि यसपालिदेखि गेजिङ कलेजमा सञ्चालन भएको छ। जुन महाविद्यालयमा चाहिँ तपाईँको अहिलेसम्म एउटा मेन एकाडेमिक बिल्डिङ छैन त्यो ठाउँमा पिजी कोर्स चाहिँ सञ्चालन गराउन कतिको सम्भव छ? अहिले अन्डर ग्रेजुएट स्टुडेन्टको जुन चाहिँ इनरोलमेन्टको आधारमा जुन चाहिँ एडजस्ट गराउनुपर्छ, क्लासहरू एकोमोडेट गर्नुपर्छ, त्यहाँ पनि अब स्टुडेन्टलाई एकदमै धेरै हामी भइरहेको छ। कतिवटा डिपार्टमेन्टमा तपाईँको 100 भन्दा बेसी स्टुडेन्टहरू छ, त्यो स्टुडेन्ट तपाईँको कति उभिएर पढ्नुपर्ने स्थिति अहिले पनि छ। चाहिँ मार्च महिनाको इन्सिडेन्ट मैले तपाईँलाई भन्दाखेरि 16 मार्चमा स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको नेतृत्वमा एउटा आन्दोलन भएको थियो। आन्दोलन हुँदाहुँदै त्यो आन्दोलनमा हामीले के चाहेको थियौँ भन्दाखेरि एडुकेसन डिपार्टमेन्टको मिनिस्टर्स र एसिएस र हायर एडुकेसनको डाइरेक्टरलाई चाहिँ हाम्रो जुन चाहिँ प्रोटेस्ट फिल्डमा आएर हामीसँग डायलग गर्नुपर्छ ताकि त्यहाँको समस्या के कस्तो छ त्यो समस्यालाई बुझिदिनुपर्छ, उहाँहरूले एड्रेस गर्नुपर्छ भन्ने चाहिँ त्यो समयको हाम्रो मुख्य डिमान्ड थियो। तर उहाँहरू हामी 2 दिनसम्म त्यहाँ बस्दाखेरि पनि आउनु भएन। त्यसको बादमा के डिसाइड गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ धर्नै भनेर डिसाइड गऱ्यौँ। हामी 24 आवर जस्तो स्टुडेन्टहरू चाहिँ 24 आवर्स चाहिँ हामीहरू 100 अफ स्टुडेन्ट राति तपाईँको दिउँसो हामीहरू 2 डेज चाहिँ कन्टिन्युसली धर्ना बस्यौँ र 2 डेज धर्ना बस्दा पनि हामीले डिपार्टमेन्टबाट कुनै प्रकारको अप्रोच आएन। इन्स्टिट्युसनले के भन्छ कलेज राम्रो छ, जुन चाहिँ अहिले एउटा गर्ल्स होस्टेलमा हाम्रो क्लास सञ्चालन भइरहेको छ मेन एकाडेमिक बिल्डिङ भनेर, तिमीहरूको एकाडेमिक बिल्डिङ यही हो, तिमीहरू यसै पढ्नुपर्छ, कलेज दामी प्रोग्रेस भइरहेको छ भन्ने प्रकारको त्यस्तो प्रकारको हामीलाई एस्योर पनि गर्नुभयो। किन भन्दा तर हामी त्यो कलेजको भिक्टिम हौ, हामी डेली बेसिसमा हामी भिक्टिम भइरहेको छौँ र के कस्तो त्यहाँनिर समस्या छ भन्ने कुरा इन्स्टिट्युसनलाई भन्दा कति कुरा हामीले भोग्ने मान्छेलाई पनि हामी धेरै बेसी याद छ। र त्यसको बादमा के भयो भन्दाखेरि फाइनल्ली 18 को दिन हामीलाई एउटा स्टेटबाट एउटा खबर आएको थियो ताकि गेजिङको स्टुडेन्टहरूसँग चाहिँ स्टेटको चिफ मिनिस्टर मिन्तोक्याङमा बात गर्न लागि रेडी हुनुभएको छ र त्यसको लागि चाहिँ हामी गेजिङको विद्यार्थीहरूलाई माथि गान्तोक बोलाउँछौँ भनेर हामीले एउटा इन्फर्मेसन आएको थियो। त्यो इन्फर्मेसनलाई त फर्स्टमा हामी त्यतिखेर 300 जना जस्तो स्टुडेन्टहरू थियौँ। त्यो जुन चाहिँ उहाँहरूको एउटा भनाइ थियो त्यो भनाइले हामीले एकदमै तपाईँको डिसरिगार्ड गरिदियौँ। हामी जाँदैनौँ हामी, किन भन्दाखेरि 2 दिनसम्म यहाँ चिसो भुइँमा सुत्दाखेरि हामीलाई कसैले अप्रोच गर्न आएन भनेपछि हामी चाहिँ गान्तोक जाने त हाम्रो पैसा छैन, हामी त गरिबका छोराछोरी हौँ, गान्तोक आउनु तपाईँको भाडा चाहिन्छ, बेलुका बस्नु पऱ्यो,
पऱ्यो खानु पऱ्यो त्यो लागत चाहिँ हाम्रोमा छैन हामी जान सक्दैनौँ भन्दाखेरि उहाँहरूले यति पनि भन्नुभयो कि तिमीलाई जाने तिमीलाई माथि राख्ने खुवाउने र राम्रोसँगले फर्काएर ल्याउने जिम्मा पनि हाम्रो त्यसो गर्दाखेरि तिम्रो स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल मात्र हामीसँग जाउँ भनेर हामीले एउटा एक प्रकारको अप्रोच भयो त्यतिखेर स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल भन्दा हामीले डिनाइ गऱ्यौँ स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल भनेको चाहिँ स्टुडेन्टले आफ्नो बहुमूल्य भोट दिएर बनाएको रिप्रेजेन्टेटिभ हो र जति अधिकार सामान्य विद्यार्थी स्टुडेन्टको छ त्यति नै मात्र अधिकार चाहिँ स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको छ र त्यसै कारण यो 300 जना बसेको आन्दोलनबाट हामी 8-10 जना मात्रै जान सक्दैनौँ यदि जानुपर्छ भने हामी 100 जना विद्यार्थी गान्तोक जान रेडी छौँ त्यसको अरेन्जमेन्ट तपाईँले गर्नुपर्छ नभए हामी जाँदैनौँ भनेर हामीले डिनाइ गरिदियौँ त्यसको बादमा उहाँहरूले डिसिजन गरेर ठिकै छ 100 जना ल्याउनु भयो र 18 मा हामी राति आइपुगेको थियौँ राति आएर हामी तल जनता भवनमा हामी बस्यौँ त्यहाँनिर हामीलाई तपाईँको फुडिङ लजिङहरूको टाकटुक एकोमोडेसनहरू त्यहीँनिर थियो र 19 मा चाहिँ 19 बिहान हाम्रो माथि मिन्तोग्याङमा एउटा चिफ मिनिस्टरको नेतृत्वमा एउटा मिटिङ सम्पन्न भवन एउटा तपाईँको मिटिङ भएको थियो जुन मिटिङमा हाम्रो लोकसभा एमपी इन्द्रहाङ सुब्बा सर पनि हुनुहुन्थ्यो सँगसँगै हाम्रो 02 याङथाङ कन्स्टिट्युएन्सीको एरिया एमएलए पनि हुनुहुन्थ्यो हाम्रो इनक कन्स्टिट्युएन्सीको एमएलए पनि हुनुहुन्थ्यो अनि सँगसँगै हाम्रो एडुकेसन डिपार्टमेन्टको मिनिस्टर हुनुहुन्थ्यो एसिएस हुनुहुन्थ्यो हायर एडुकेसनको डाइरेक्टर हुनुहुन्थ्यो इन्जिनियरिङ सेलहरू हुनुहुन्थ्यो र तमाम त्यहाँभित्र तपाईँको 100 जना जस्तो विद्यार्थी हुनुहुन्थ्यो र कोही त त्यहाँनिर प्रेस मिडियाहरू पनि हुनुहुन्थ्यो सबैले त भित्र त्यहाँनिर हाल्न दिनुभएको थिएन कति जुन चाहिँ त्यहाँभित्रको वार्ता लाइभ प्रसारण पनि भइरहेको थियो जब त्यहाँनिर 3 घन्टा जस्तो हाम्रो 3-4 घन्टा जस्तो वार्ता चल्यो स्टुडेन्ट र विभागको बिचमा सरकारको बिचमा फाइनली सरकार पक्षबाट हामीले एउटा के एस्योर गराउनु भयो भन्दाखेरि चाहिँ ठिकै हो तिमीहरूको समस्या एकदमै धेरै समस्या छ हामीलाई थाहा छ हामी त्यो महसुस पनि गर्न सक्छौँ त्यही कारण चाहिँ तिमीहरूको समस्यालाई चाहिँ हामी चाँडै एड्रेस गर्ने एउटा जुन चाहिँ हामीले निष्कर्ष गरेको छौँ र निष्कर्षको आधारमा चाहिँ तिमीहरूलाई हामी यो लिखित एउटा जुन चाहिँ आश्वासन छ आश्वासन दिन गइरहेको छौँ भनेर चाहिँ फाइनली उहाँहरूले एउटा हामीलाई रिटर्न एस्योरेन्स दिनुभएको छ र रिटर्न एस्योरेन्समा चाहिँ के छ भन्दाखेरि चाहिँ एकर्डिङ टु द ब्लु प्रिन्ट अफ 2010 फर्स्ट 2टा फेज गरेर हामी काम सक्छौँ भन्नुभएको थियो र फर्स्ट फेजलाई चाहिँ तपाईँको जुन चाहिँ मार्चमा यो 19 मा दिनुभएको 19 मार्च 2020 मा दिनुभएको विदिन 3 मन्थमा चाहिँ हामी फर्स्ट फेजको काम सक्छौँ भनेर रिटर्नमा दिनुभएको छ यहाँ लेखिएको छ तर फर्स्ट फेजमा के आउँछ भन्दाखेरि तपाईँको प्लेग्राउन्ड फेन्सिङ अडिटोरियम हल यी तमाम कुराहरू चाहिँ तपाईँको फर्स्ट फेजमा आउँछ र जब फर्स्ट फेजको 3 महिनामा काम सकिन्छ त्यो सकिसकेपछि चाहिँ हामी सेकेन्ड फेजको लागि चाहिँ हामी टेन्डर गर्छौँ जुन चाहिँ सेकेन्ड फेजमा तपाईँको एकाडेमिक बिल्डिङ पर्छ बोइज हस्टेल पर्छ गर्ल्स हस्टेल त अलरेडी बनिएको छ तर पनि एकाडेमिक बिल्डिङ भनेर सिफ्ट गरेर मात्रै त्यसलाई गर्ल्स हस्टेलमा सञ्चालन गराउन लागि सजिलो हुन्छ र यी तमाम कुराहरूलाई चाहिँ हामी सेकेन्ड फेजमा टेन्डर गर्छौँ भनेर उहाँहरूले हामीलाई रिटर्नमा दिनुभएको थियो तर के भयो आज हामी किन यहाँ आएको छौँ अब यो कुरालाई हामीले एकदमै बुझ्न जरुरी हुन्छ उहाँहरूले रिटर्न एस्योरेन्स दिनुभएको पनि अब तपाईँको मार्चदेखि लिएर गएर अहिले फेब्रुअरीसम्म 10 महिना भइसकिसक्यो 10 महिना बितेर जाँदाखेरि पनि जुन चाहिँ त्यो फर्स्ट फेजकै वर्क प्रोग्रेस छ त्यो वर्क प्रोग्रेस चाहिँ तपाईँको 50% भन्दा बेसी प्रोग्रेस छैन डेली बेसिसमै यहाँबाट डिपार्टमेन्टको मान्छेहरू भिजिटमा जानुहुन्छ एमपिजहरू जानुहुन्छ एमएलएजहरू जानुहुन्छ तपाईँको ब्युरोक्रेटहरू जानुहुन्छ एडुकेसन डिपार्टमेन्टको अफिसियल्सहरू जानुहुन्छ तर उहाँहरू त जानु हुँदैछ त्यो जाँदै पनि हाम्रो जुन चाहिँ फर्स्ट फेजको काममा किन यति साह्रो ढिलाइ भइरहेको छ र फर्स्ट फेजको ढिलाइले गर्दाखेरि हाम्रो सेकेन्ड फेजको काम स्टार्ट भएको छैन र हिजो आएर हामी के भन्छ एसिएससँग वार्ता गऱ्यौँ एसिएससँग वार्ता गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो उहाँले चाहिँ कोभिडले गर्दाखेरि चाहिँ हामी काम गर्न सकेको छैनौँ भनेर भन्नुहुन्थ्यो ठिकै हो कोभिड एउटा वर्ल्ड पेन्डेमिक हो हामी एज एजुकेटेड स्टुडेन्टहरू छौँ हामी यसलाई बुझ्न सक्छौँ र अब यो कोभिडको हामीले भारतमै कुरा गर्नु पर्दाखेरि सेप्टेम्बरदेखि भारतमा धेरै तपाईँको फ्लेक्जिबल भएको थियो र तपाईँको अक्टोबरदेखि चाहिँ 1 अक्टोबरदेखि त तपाईँको स्टेटमा हाम्रो टुरिस्टहरूलाई पनि एन्ट्री थियो अक्टोबरदेखि यस्तो स्थिति थियो सेप्टेम्बरदेखि त तपाईँको धेरै लेबरहरू तपाईँको अरू स्टेटबाट आउने यहाँबाट जाने खालको एउटा स्थिति पनि सिक्किममा सृजना भइसकेको थियो ठिकै छ अगाडि त तपाईँको हामीलाई मार्चमा दिएको एस्युरेन्सले गर्दाखेरि सेप्टेम्बरसम्म काम भएन रे कोभिडले गर्दा हामी बुझ्छौँ उहाँहरूले गर्नु पनि भएन तर सेप्टेम्बरदेखि लिएर गएको सेप्टेम्बर अक्टोबर नोभेम्बर 3 महिनामा त उहाँहरूले फर्स्ट फेजको काम सक्नुपर्ने हो नि त जुन चाहिँ रिटर्न एस्युरेन्स उहाँहरूले दिनुभएको छ र तपाईँको नोभेम्बर त छोडिदिउँ डिसेम्बर छोडिदिउँ जनवरी छोडिदिउँ फेब्रुअरी लाग्दा पनि 50% मात्रै फर्स्ट फेजको काम भइरहेको छ अहिले तपाईँहरूको पक्ष नै हामी सुनिरहेको छौँ है रिसेन्टली याङसुममा पनि मुख्यमन्त्रीले गत 29 तारिक पनि गेजिङको कुराहरू गर्दै भन्नुभयो कि हामी फर्स्ट फेजको काम हुँदैछ र अब चाँडै नै सेकेन्ड र थर्ड फेजको नि हामी टेन्डर गराउँछौँ भनेर भन्नुभयो तपाईँहरूको भनाइअनुसार चाहिँ अब काम भएको छैन भन्नुभयो भने कति पर्सेन्टेज र कामको प्रोग्रेस चाहिँ कस्तो छ र अहिले कतिको लेबरहरू त्यहाँ काम गरिरहेका छन् सर्वप्रथम त जुन चाहिँ काम भएको छैन भन्ने अहिले हामीले भनेको छैनौँ जुन चाहिँ एउटा तपाईँलाई जुन चाहिँ प्रोग्रेस पनि हामीले 50% जस्तो यहाँबाट डिपार्टमेन्टले दिनै पछि त्यहाँनिर गएर मान्छेहरू ल्याएर 50 हजुर होइन प्रोग्रेस छ तर एकदमै स्लो प्रोसेसमा छ 3 महिनामा सकिनु पर्ने कामलाई चाहिँ तपाईँको अब यहाँ त 10 महिना भइसक्यो हामीले लु 5 महिना छोडिदियौँ अरे कोभिडले गर्दाखेरि 5 महिनामा पनि 50% काम हुनु रिटर्न एस्युरेन्स दिएर भनेको चाहिँ अब यसलाई हामी सोझो भाषामा पनि स्लो त भन्न सकिन्छ र जस्तो प्रकारले तपाईँले याङसुममा चिफ मिनिस्टरको स्पिचलाई यहाँनिर हाइलाइट गराउनु भयो यो एकदमै खुसीको
कुरा हो। अब चिफ मिनिस्टरले एडुकेसन मिनिस्टरले अब हाम्रो एडुकेसन भनेको त एकदमै तपाईँको बेसिक कुराहरू हो। हामीलाई अब एउटा राम्रो क्वालिटी एडुकेसन त हुनुपर्छ, सरकारले एउटा प्रोभाइड गर्नुपर्छ, राम्रो हेल्थ प्रोभाइड गर्नुपर्छ, उहाँहरूको जिम्मेवारी हो एज स्टेटको गार्जियन भएर। र उहाँहरूको एउटा डेली स्पिचमा, उहाँहरूको पोलिसिसमा, प्रोग्राममा यो कुरा सुन्नु हामीलाई एकदम खुसी छ होइन, एकदमै राम्रो। तर के भएको छ भन्दाखेरि चाहिँ अब उहाँहरूले नै दिनुभएको रिटर्न एसुरेन्स चाहिँ यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सारा सिक्किम अगाडि चाहिँ यो चाहिँ अलिक स्लो प्रोसेसमा काम भइरहेको जस्तो यहाँ देखिरहेको छ। त्यो उहाँले गर्नुभएको कुरा राम्रो हो, त्यसलाई कुनै खण्डन गर्नु पनि छैन। त्यो प्रोसेसमा हामी त्यो कुरामा धेरै हामी चर्चा गरि नै रहँदैनौँ। हाम्रो त एकदमै स्पष्ट छ, जुन चाहिँ यहाँनिर तपाईँकोबाट लिखित आश्वासन दिनुभएको छ 100जना विद्यार्थी बसेको ठाउँमा, यत्रो तपाईँको स्टेटको चिफ मिनिस्टरले लेखेर दिनुभएको छ। तर पनि फर्स्ट फेजको काम एकदमै स्लो भएको कारणले गर्दाखेरि सेकेन्ड फेजको टेन्डर अस्ति भयो भनेर भन्नुभयो। टेन्डर हुनु मात्रै ठुलो कुरा होइन नि त, काम थालिनु र प्रोग्रेस र डेभलपमेन्टको त भास्ट तपाईँको डिफ्रेन्ट छ नि त। प्रोग्रेस त एउटा मान्छे सानो नानी भएदेखि एउटा बुढो भएर मरिन्जेलसम्म पनि प्रोग्रेस त सधैँभरि भइरहन्छ, कुनै न कुनै टाइममा प्रोग्रेस भइरहन्छ। तर डेभलपमेन्टको त एउटा कन्क्रिट तपाईँको हुनु पऱ्यो नि त। त्यही हाम्रो पनि भनाइ त्यही छ, गेजिङ कलेज एउटा डेभलप गेजिङ कलेज जुन चाहिँ मोडल डिग्री कलेज छ, त्यो मोडल डिग्री कलेज हुनु पऱ्यो। 10 वर्ष बितिसक्दा पनि एउटा एकाडेमिक बिल्डिङ नबनिनु चाहिँ अब योभन्दा बेसी एउटा एडुकेसन इन्स्टिट्युटमा चाहिँ दुःख लाग्दो कुरा चाहिँ के छ। अब यो चाहिँ हाम्रो एकदमै ठुलो गुनासो छ। तर आज हामी यहाँ बस्नु भएको छ, कहिलेसम्म बस्नुहुन्छ, के हो तपाईँको फर्दर स्टेप चाहिँ के हुन्छ? अब हामी अहिले पनि एकदमै होपफुल छौँ, हामी पनि एउटा एमिकेबल सल्युसन चाहन्छौँ होइन। अब हामीले अस्तिदेखि नै हाम्रो एडुकेसन मिनिस्टरलाई हामीले अप्रोच गरि नै रहेको थियौँ। हामीले धेरैचोटि अगाडि त भेट्यौँ पनि गेजिङ कलेजहरूतिर, त्यसको बादमा हामीले यहाँ आउनु लागि फोन गऱ्यौँ। आजभन्दा 1 महिना अगाडिदेखि नै हामी आउने सोचिरहेको थियौँ, तर केही कारणवश हामी आउन सकिरहेको थिएनौँ। यहाँ आउनुभन्दा 1 हप्ता अगाडि हामीले एडुकेसन मिनिस्टरलाई फोन गऱ्यौँ, उहाँले फोन रेस्पोन्स गर्नु भएन, उहाँ बिमार हुनुहुन्छ, हामीलाई त्यो थाहा पनि छ। तर पनि हामीले उहाँलाई मेसेज पनि गऱ्यौँ, उहाँको पिएलाई पनि गऱ्यौँ, उहाँको सिएलाई, सबैले हाम्रोबाट जसले पोसिबल हुन्छ सबैले गऱ्यौँ। तर एडुकेसन डिपार्टमेन्टको जति पनि मान्छेहरू हुनुहुन्थ्यो त्यो उहाँबाट चाहिँ हामीलाई केही रेस्पोन्स छैन। रेस्पोन्स हाम्रो एसिएसलाई पनि हामीले मेसेज गरेको थियौँ, मेसेज धेरै रेस्पोन्स त गर्नु भएन। हामी हिजो आएर उहाँ हामीलाई वेट गरि नै रहनु भएको छ, राम्रो कुरा हो। वेट गरेर जब हामी डिस्कसनमा भित्र पस्यौँ र डिस्कसनमा पसिसकेपछि चाहिँ अब एडुकेसन मिनिस्टरले पनि अनेस्टली के भन्नुभयो भन्दाखेरि चाहिँ अब कोभिडले गर्दा हामी त काम गर्न सकिरहेको छैनौँ, एउटा कोभिडलाई वेपन भनेर डिफेन्ड गर्नुभयो। कोभिड हो, वर्ल्ड पेन्डेमिक हो, हामीले बुझेको छौँ, त्यसको भिक्टिम विश्व नै भएको हो, त्यसलाई कसैले पनि तपाईँको डिसरिगार्ड गर्दैन। तर पनि जुन चाहिँ काममा ढिलाइ भएको कुरामा चाहिँ उहाँले कति कुरा चाहिँ एकदमै के गर्नुभयो भन्दाखेरि अब इस्युदेखि कति कुरा डाइभर्ट गरिदिनु भयो। अब के भन्छ, घरि फाइनेन्समा पैसा छैन भन्नुभयो, फाइनेन्सको आदेश बिना हामी एउटा साइकल पनि किन्न सक्दिनँ भन्नुभयो। त्यो त हाम्रो कुरा होइन नि, डिपार्टमेन्ट छ, गभर्मेन्ट छ। हामी एउटा स्टुडेन्ट भनेको चाहिँ राम्रो कलेजमा पढ्न पाउनुपर्छ, एउटा मोडल डिग्री कलेजमा चाहिँ राम्रो तपाईँको ज्ञान चाहिँ अध्ययन गर्न पाउनुपर्छ भन्ने मात्रै माग हो। फाइनेन्सले पैसा किन दिएन, तपाईँको सेन्ट्रलबाट बजेट आएन, स्टेटमा किन आएन, त्यो त हाम्रो काम होइन नि त। डिपार्टमेन्ट छ, गभर्मेन्ट छ, थुप्रो मेकानिजमहरू छ, त्यसलाई ह्यान्डल उहाँहरूले गर्नुपर्ने हो। हामी यति मात्रै जान्दछौँ, हाम्रो गेजिङ महाविद्यालय चाहिँ एउटा स्तरीय महाविद्यालय हुनु पर्यो। आजका सुरु भयो पोलिटिकल साइन्सको कतिवटा विभाग छ, कतिवटा डिपार्टमेन्ट छ, कति स्टुडेन्ट छ तपाईँहरूको? पिजीको चाहिँ हामीले स्पेसली कुरा गर्नुपर्दाखेरि चाहिँ पोलिटिकल साइन्सको मात्रै यसपालिदेखि खोलिएको हो। यो एक्सटेन्सन क्याम्पस हो, एसयुको अन्डरको एक्सटेन्सन क्याम्पस हो। अब यो जुन चाहिँ एक्सटेन्सन क्याम्पस हाम्रोतिर गेजिङतिर पनि छ, राम्रो नै हो। किन भन्दाखेरि वेस्टकै गरिबका छोराछोरीले पनि एउटा राम्रो प्रकारले सञ्चालन भयो भने आफ्नो घरको भात खाएर आफ्नो गाउँमा बसेर सस्तो रुम रेन्टमा बसेर गेजिङमा त्यो शिक्षा उनीहरूले उपभोग गर्न सक्छन्। तर यहाँ चाहिँ अब के भएको छ भन्दाखेरि पोलिटिकल साइन्सको छ, एप्रोक्सिमेटली मलाई त्यो एक्ज्याक्ट फिगर त याद छैन कति स्टुडेन्ट छ भन्ने कुरा, तर पनि 20हरू चाहिँ हुनसक्छ। हजुर, हाम्रो तपाईँको यता डिग्रीमा हेर्नु पर्दाखेरि चाहिँ एउटा पोलिटिकल साइन्स छ, फिजिकल एडुकेसन छ, तपाईँको नेपाली छ, लिम्बू छ, भोटिया छ, लेप्चा छ, तपाईँको सोसियोलोजी छ, तपाईँको हिस्ट्री छ, जियोग्राफी छ। यो तमाम जुन चाहिँ डिपार्टमेन्टहरू चाहिँ अहिले गेजिङमा सञ्चालन हुन थालेको छ। तर हजुर, लास्ट इयरै तपाईँको इनरोलमेन्ट 1000 जस्तो थियो, किन भन्दाखेरि हामीले लास्ट इयरको रेसियोलाई हेर्दाखेरि। तर योपालि के भयो भन्दाखेरि अब कोभिडले गर्दाखेरि धेरै राज्यको विद्यार्थीहरू पनि बाहिर जानु धेरैले सम्भव भएन। तपाईँलाई यादै छ रिसेन्टली तपाईँको के भन्छ 12 पास गर्ने स्टुडेन्टहरूको ग्रेजुएट एडमिसनको लागि कत्रो ठुलो राज्यमै इस्यु बन्यो र फाइनल्ली सरकारले राज्यको थुप्रै कलेजहरूतिर एडजस्ट पनि गराएको छ। र अब एडजस्ट गराउँदाखेरि लास्ट इयरको भन्दा गेजिङमा यसपालि इनरोलमेन्ट बेसी छ। लास्ट इयरै अब हामी त्यसको भिक्टिम हो, हामीभन्दा सिनियरहरू अगाडिको भिक्टिम हो र हाम्रो आउने भाइ बहिनीहरू त अझै भिक्टिम भन्छ। उभिएर पढेको विद्यार्थीहरू हामी हो। पहिलाको विद्यार्थीहरूले भुइँमा बसेर पढ्नु पर्थ्यो, अहिले पनि त्यो तपाईँको गर्ल्स होस्टेल तपाईँको चुइन्थ्यो, बर्खामा त त्यहाँभित्र बसी नसक्नु खालको स्थिति थियो। त्यो समस्या केवल विद्यार्थीलाई मात्रै होइन, एउटा जुन शिक्षक शिक्षिका हुनुहुन्छ त्यहाँको इन्स्टिट्युसन छ, इन्स्टिट्युसनलाई पनि त्यहाँको समस्या याद छ, लोकल्सहरूलाई पनि याद छ, गभर्मेन्टलाई पनि याद छ, डिपार्टमेन्टलाई पनि याद छ। यो सब हुँदाहुँदै चाहिँ काम गराइमा चाहिँ यो प्रोग्रेसमा चाहिँ किन ढिलाइ, कहिलेसम्म त्यसरी ढिलाइ गरिबस्ने? हजुर, हाम्रो चाहिँ अब त्यही नै छ। हामी अघि तपाईँलाई भनिहाल्यौँ, हामी होपफुल छौँ,
हामी अहिले धर्ना गरेको छैनौँ, हामी चाहिँ एकदम पिसफुल्ली यो जुन चाहिँ चार्टहरू छ यसलाई डिस्प्ले गरेर एडुकेसन डिपार्टमेन्ट अगाडि हामी वेट गरिरहेको छौँ। हामीले तल सोधि पनि रहेको छौँ एडुकेसन मिनिस्टर आउनुहुन्छ हुँदैन भनेर। अहिले हामीले इन्फर्म आउँदाखेरि उहाँ आउनु भएको छैन अरे। अब एसिएससँग त हामी हिजो बात गरिहाल्यौँ, उहाँले भन्नुहुँदैछ अब हाम्रो पनि एउटा तपाईँको चेन छ, मैले मात्रै डिसाइड गरेर हुँदैन, मभन्दा माथि पनि मिनिस्टर हुनुहुन्छ, सिएम हुनुहुन्छ, मैले चाहेर मात्रै सबै प्रोग्रेसमा गर्न सक्दिनँ भन्नुभयो। लजिकली ठिकै हो, उहाँले सक्नु हुँदैन, रेस्पोन्सिबल त उहाँ हुँदै हो। अब त्यो खासै अब मिनिस्टरहरूसँग पनि उहाँहरूले नै खासै अरेन्ज गराइदिनु पर्ने हो। एउटा एडुकेसन डिपार्टमेन्टको उहाँ त हेड हो होइन, के भन्छ एसिएस त उहाँले। हजुर उहाँ चाहिँ अब त्यसको अथोरिटी होइन अरे, अथोरिटी नभएको कारणले गर्दाखेरि चाहिँ म मिटिङ गराउन सक्दिनँ भन्नुभयो। कति यो लजिक हो होइन, अब यो त सारा दर्शकहरूले नै स्टुडेन्टहरूले जानिरहेछ, हिजो जो मिटिङमा बसेको थियो उनीहरूले जानिहालेको छ। र अहिलेसम्म चाहिँ अब हामी यसरी बसिरहेको छौँ, हामी आशावादी छौँ कि एडुकेसन मिनिस्टर आउनुहुन्छ र हामी केही चाहँदैनौँ, हामी एकदमै एमिकेबल सल्युसन चाहन्छौँ र पिसफुल्ली हामी के चाहन्छौँ, वार्ता चाहन्छौँ। हामीलाई कमसेकम एडुकेसन मिनिस्टरले 20 मिनट टाइम दिनुभयो भने चाहिँ राम्रो एउटा हेल्दी डिस्कसन होस्, ताकि हामी पनि फर्दर चाहिँ एउटा कुनै डेमोक्रेटिक प्रोसेस गर्न हामी कम्पेल नहौँ। यत्रो गेजिङदेखि हाम्रो भाडा, हाम्रो आफ्नो जुन चाहिँ श्रमको मूल्य तिरेर हामी गान्तोक आएको छौँ। हामी हिजो पनि तपाईँको कस्तो दुःख गरेर अरू कता कता ठाउँहरूतिर बस्यौँ, हामीले बिहान पनि राम्रोसँगले खाना खाएको छैन। अब यस्तो खालको स्थिति छ, हामी गरिबको छोराछोरी हो नि त, हाम्रोमा गान्तोक गाडी रिजर्भ गरेर आउने पैसा त हुँदैन। इन्स्टिट्युसनले हामीले एउटा बस दिन लागि पनि डिनाइ गर्यो, बस त दिएको थियो, बस लैजाऊ भनेर त हामीलाई तपाईँको ग्रान्ट गरिदिनु भयो, तर 1 महिनादेखि अगाडिदेखि एउटा बस छ, थोत्रे बस छ, त्यो बिग्रेको बस चाहिँ तपाईँ कुद्ने नकुद्ने बस चाहिँ त्यो ग्रान्ट गरेर पनि केही भ्यालु भएन नि त। त्यही कारण चाहिँ हामी जो एसएनटी बसमा यत्रो तपाईँको 35 जना जस्तो स्टुडेन्टहरू यहाँनिर आयौँ। अब यस्तो खालके दुःखहरू पनि छ। अब त्यहाँको जुन चाहिँ विशेष समस्याहरू चाहिँ त्यहाँ जसले भोग्दै गरेको छ विद्यार्थीहरू, त्यो जो स्टुडेन्ट त्यहाँ पढ्दैछ, जो शिक्षक शिक्षिकाले त्यहाँ पढाउँदैछ, उहाँहरूलाई जति त्यो समस्या चाहिँ राज्यमा अरू कसैलाई पनि थाहा छैन। त्यसको भिक्टिम चाहिँ हामी हो।